ओके अब हामी जाँदैछौँ चम्पादेवी हाइक। चम्पादेवी हाइक जान लागेर सोच्दै हतार गरेर गोब्रो त छुटेछ। धन्न छाता लिन आउँदा पनि भेटेन। सुबिस आइसक्यो हामीलाई लिनलाई रेडी छ। के छ ब्रदर? ल त रेडी भइस। ल को आउनु बाँकी भयो त? अब अझै केटा ढिला गर्दैछन्। आइरहेछ अरे। ल यो राजु चाहिँ यहीँ अगाडि भन्छ, कहाँ हो कहाँ थाहै छैन। यहाँ उभिनु पऱ्यो नि गेटमा होइन। यसो पुऱ्याउने पनि हुन्छ। कहाँ कुराउने यहाँ कुर्दा कुर्दा झला र जापानिज मान्छे र जापानिज मान्छे यो जापानिज रनिङ गर्दै जापानमा हकको कल्चर छैन। तल हेरेर क्या तल यहाँ हेरेर यहाँ हुन्छ। ल अब चाहिँ एकजना मेम्बर अझै बाँकी छ। अब सुरत सुरत ए ल चिन्नु भयो। तीनजना सातजना छ भने तीनटा बाइक चारवटा बाइक छ। त्यही त स्याम्पल लिएर आएको बाइक छ भइहाल्यो। म के हो ल रेडी त रेडी हो। एकचोटि खाने त्यही त अरू सातजना भन्यो होइन तीनटा बाइक पुगिसक्यो हिँड्न ठुला। मान्छेलाई देखेँ नि जस्तो यस्तो गरेर। ल अब फेरि गर्नु पऱ्यो एकचोटि। ल हिँड्दै जाउँ त्यहाँसम्म। अब हामी यहाँ यो डिपार्टमेन्ट स्टोरमा अलिअलि स्टफहरू किन्छौँ, किनभने हामी जाने डेस्टिनेसनमा माथि खासै त्यस्तो के पनि पाउँदैन। मैले नदेखेर के भयो त भने यत्रो बास्केट चाहिँदैन होला। यति धेरै मान्छे छ यो त चाहिँदैन होला। त्यो हुन्छ होला तर यो इजी हुन्छ। ल इजी हुन्छ। ल यसले एनर्जी दिन्छ होइन त? एनर्जी एकदम भरपुर एनर्जी द बेस्ट वान हो। सबैभित्र कसैले छोको हुँदैन नि त फर्क हुँदैन। अलराइट अब सिध्यो हाम्रो। So we are loaded now, so yeah, all bags are full. अब हेडिङ टुवर्ड्स चम्पादेवी। अहिले हामी 14 आइपुग्यो। अब यहाँबाट धेरै टाढा छैन। अनि ओके यहाँबाट देख्दो रहेछ डाँडा है। देखाउँछ है त जता नि देखा त छ्याक्क थाहा छ यो यता भने होइन। हाम्रो अहिले हात्तीवन जाने बाटो चाहिँ यहाँनिर हो होइन। यहाँबाट चाहिँ हाम्रो हाइकिङ स्टार्ट हुन्छ यो पोइन्टबाट। सो यो माथिको टुप्पो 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 यहाँनिर माथि चाहिँ एउटा रेजोर्ट छ, हात्तीवन रेजोर्ट यतातिर है। अनि त्यसपछि हामी यो माथि यही हिसाबले जाने। यहाँ अलिकति ठाडो छ, त्यसपछि ओर्लिनुपर्छ हल्का। त्यसपछि त फेरि डरलाग्दै ठाडो हुन्छ है। हाम्रो डेस्टिनेसन चाहिँ यो हो चम्पादेवी। यो जुन मैले पोइन्ट गरिरहेको छु यो ठाउँमा हो। सो आजको हाइक पनि हो जस्तो लाग्यो है मलाई। यहाँबाट हेर्दा चाहिँ अलिकति डरलाग्दै देखिन्छ है खास चाहिँ। तर मान्छेहरू त जान्छ माथिसम्म। नेपालको झन्डा कलर गर्नु बाँकी छ, त्यसको दामी हुन्छ। पानी किनौँ, बुक किनौँ। ढुङ्गे
ढुङ्गे बाटो अरे जीवन हो कस्तो खतरा स्कुटीमा आज त मुडमा गएको सो यहाँ राख्ने हो बाइक बाइक पार्किङमा पार्किङमा यहाँबाट चाहिँ हिँड्ने ठाउँ आयो हामी कहाँ राख्ने बाइक त्यहाँ राखौँ न त्यही राख्यो के हुन्छ त त्यही राखौँ न हामी पछि पछि खाउन भनौँ न खतरा ल ल ल पुगेन पावर हामी हिँड्ने डेस्टिनेसन आयो तिबन रिसोर्टमा यहाँ पार्क गरेर अब हामी अगाडितिर बढ्नेवाला छौँ राइट हाइकिङ स्टार्ट विथ स्निकर खाएपछि एनर्जी आउँछ अलिकति त्यहाँबाट अलिअलि टक्क हिँड्न सकिन्छ अनि माथि गएर टन्न छ स्टफहरू खानलाई चाहिँ खतरा छ र यो टाइममा चाहिँ यो फेरि ग्रिनरी चाहिँ दामी के है यो नरेश र जीवनलाई यहाँ राख होइन अनि त्यसपछि राइट आइज राइट भन्नु कहाँ जान्छ हेरौँ अब हामी लेफ्ट हो कि राइट त लेफ्टै जस्तो भयो यसपालि चाहिँ पछि त्यहाँ मिटो कि कस्तो मजाको ठाउँ है ल यो हाइक चाहिँ सही रहेछ यार शीतल पनि जङ्गलमा शीतल हुन्छ नि लुक एट द प्लेस मेन खतरा छ ल ऊ यता पनि ल यो प्रेयर फ्ल्याग्सहरू राखेर कस्तो दामी देखाएको छ है ठाउँ त हल्ला नगरे यस्तो बर्ड कहिले मान्छे कति पैसातिर बर्ड वाचको लागि आउँछ जुम गर उडपिकर जस्तो लाग्यो राम्रो ल यो जुम गरेर खिच्छु कस्तो राम्रो है यो प्रेयर फ्ल्यागले पनि एउटा छुट्टै भाइब दिने कि खतरा म्युजिक खाने क्रम जारी छ जापानिजले खाँदैछ मजाले एकदम इन्जोय गरेर ग्रिन चिली त खतरा पिरो रहेछ अरू साथीहरू चाहिँ पुरा नरेशले बनाएको कुक गरेको चिज चाहिँ पुरा के हो नरेश यो वासिनाका जापानिज जापानिज टोफु नेपाली स्टाइलले बनाउँदैछ म त के अरे नेवारी भाषा बनाएर जस्तो लाग्यो श्यामले पुरा यहाँ सालद बनाउँदैछ होइन त श्याम पानी पऱ्यो त ओ यो त टेन्सन हो नि यार
झरना जस्तो गर्नु नो पेन नो गेन कुरा सही गरे हो यो ठाडो उकालो सुरु भयो अब हाम्रो गेन फाइनल्ली रिच्ड चम्पादेवी चाहिँ हाम्रो यहाँनिर पर्छ माथिसम्म आइयो चम्पादेवी चाहिँ लाइक 3rd हाइएस्ट अल्टिट्युडमा पर्छ काठमाडौँको चाहिँ सो धेरै दिनको इच्छा पछि चाहिँ आज पुरा भयो हाम्रो यो चाहिँ चम्पादेवी साथीभाइसँग आएर रमाइलो हो जस वेदर पनि एकदम पर्फेक्ट थियो यहाँ म्याप देखाएको छ देउराली मत्स्य गाउँ देउराली डिपार्टमेन्ट अफ टुरिज्म रहेछ चम्पादेवी नेक्स्ट देउराली मत्स्य गाउँ चम्पादेवी माई की हाइकिङ आएको इन्भाइरोमेन्ट यस्तो हुस्सुप्रा लाग्यो है खतरा पानी पनि पर्यो अनि जङ्गलको बाटो यस्तो छ अलि फर्किँदाखेरि चाहिँ चिप्लो हुन्छ होला फर्किने टाइम भयो रमाइलो गर्यो है यहाँबाट चाहिँ नेक्स्ट टाइम फटाफट लाग्दैन हामीलाई 45 मिनेट ओह्रालो अलि सजिलो हुन्छ खुट्टा चाहिँ काम छ तर सजिलो हुन्छ ल चम्पादेवीमा पनि आइपुग्यो अलमोस्ट आइपुग्यो अब हामीहरू हाइकको इन्ड त्यहाँनिर बाइक पार्क गरेको ठाउँनिर मजा आयो पानीले पनि ठ्याक्क साथ दियो धेरै झर्र परे पनि हामी ठ्याक्क सेडमा भएको बेलामा पऱ्यो अनि शीतल भयो हिँड्नलाई इजी भयो मजा आयो ल इट्स अ गुड हाइक Alright, so finally
आजको हाइक सम्पन्न भएको छ एभ्रीबडी डिड अ गुड जब सो कस्तो भयो जीवन एकदम रमाइलो भयो मलाई चाहिँ एकदम रमाइलो भयो अलिकता थकान अलिकति ठिक छ ल त्यो अलिअलि त हुनैपर्छ नत्र हाइकिङ जस्तो हुन्छ श्याम तँलाई कस्तो भयो आज एकदम रमाइलो भयो एभ्रीबडी डिड गुड जब यो चाहिँ आजको म्यान अफ द म्याच पुरा दौडी तलदेखि माथिसम्म सुदेश कस्तो भयो त आजको आज एकदम रमाइलो भयो होइन जस हाम्रो डेस्टिनेसनसम्म पुग्यो सबैजना साथीहरू एकदम रमाइलै गर्यो है राजकिरण कस्तो भयो एकदम रमाइलो भयो दोस्त एकदम सेटिस्फाइङ आनन्द लाग्दो पुरा पम्प भयो ओके ल फाइनल अब नरेश कस्तो भयो भन्दै आज एकदम रमाइलो भन्दै मजा है एकदम मजाले खतरा हिँड्यो हामी ल तिम्रो आए रमाइलो सो सबैजना केटाहरू चम्पा देवी माइकी